Hello and adab, this is Sarvez Alam. You are welcome back to my YouTube channel Science Kari. As you all know that we are discussing the class 10 science classification of the living organisms and classification of the living organisms बाट हामी 8-9 वटा क्लासेसहरु पढिसकेका छौं र लास्टमा हामी किंगडम एनिमेलिया को फाइलम कॉर्डेटा को बारेमा डिस्कस गर्दै छौं र फाइलम कॉर्डेटा भित्र सब फाइलम वर्टिब्रेटा को बारेमा स्टडी गरिरहेका छौं र हामीले थाहा छ वर्टिब्रेट्स लाई 5 वटा क्लासहरुमा डिभाइड गरिन्छ जसको फर्स्ट क्लास पीसेस को बारेमा हामी यो भन्दा अगाडिको क्लासमा पढिसकेका छौं र यो क्लासमा हामी अर्को क्लास वर्टिब्रेटा को अर्को क्लास को बारेमा पढ्ने छौं दैट इज द सेकेन्ड नम्बर क्लास व्हिच इज क्लास एम्फिबिया एम्फिबिया किन नाम एम्फिबिया राख्यो होला Do you know why the name amphibia is given to them? किन amphibia भन्ने होला र यो वर्ड हामी किंगडम प्लान्टी पढ्ने बेलामा पनि कसैको लागि युज गरेका छौं ब्रायोफाइटाको लागि टेरिडोफाइटाको लागि यो टर्म युज गरिसकेका छौं जस्तै ब्रायोफाइटा आर कॉल्ड amphibians of the plant kingdoms सेम तरिकाले हामी सेकेन्ड क्लास वर्टिब्रेटा को amphibia किन नाम दियो होला सो माय डियर स्टुडेन्ट्स त्यति बेला नि भने थिए यो ग्रीक भाषाबाट आएको शब्द हो यसमा दुईवटा वर्ड छ एउटा एम्फी साइन्समा लगभग टु लाई जनाउने लाइक बाई डाई एम्फी यो सबैको मिनिङ के हुन्छ टु हुन्छ र यसैले हामी डबल भन्छौं र अर्को वर्ड बायोस बायोस को मिनिङ के हुन्छ लाइफ So if you combine the two words, यो दुईटा वर्डलाई कम्बाइन गर्यो भने एउटा मिनिङ आउँछ डबल लाइफ ओके यो दुईटा वर्डलाई कम्बाइन गर्यो भने हामी के मिनिङ लिन्छौं डबल लाइफ किन यस्तो डबल लाइफ बन्यो होला व्हाट डज इट मीन यसको मिनिङ के हो त डबल लाइफ किन बन्यो होला यसलाई डबल लाइफ किन भन्छ भने किनभने यिनीहरू एम्फिबिया यो भन्दा अगाडिको क्लास रिमेम्बर पीसेस थियो पीसेस भनेको ट्रू एक्वाटिक कम्प्लिटली पानीमा बस्ने र एम्फिबिया भनेको फर्स्ट वर्टिब्रेट्स हुन् जुन पानीबाट निस्केर जमिनमा बस्न स्टार्ट गर्छन् ल्यान्डमा आउँछन् दे आर एडेप्टेड फर द ल्यान्ड बट यिनीहरूको लाइफ कम्प्लिट गर्नको लागि लाइफ साइकल कम्प्लिट गर्नको लागि रिप्रोडक्सन गर्नको लागि वाटर इज नेसेसरी पानी चाहिन्छ दे हैव रिटर्न बैक टु द वाटर टु कम्प्लिट देयर life cycle that's why they are called amphibia double life यसको मिनिङ हामी के भन्न सक्छौं भने adapted for land but water is required or necessary भन्न सकिन्छ for or for ना लेखेर to complete their life cycle ल्यान्ड मा बस्न सक्छन् एडेप्टेड हुन्छन् ल्यान्ड को लागि तर यिनीहरुको पानी किन चाहिन्छ लाइफ साइकल कम्प्लिट गर्नको लागि रिप्रोडक्सन गर्नको लागि त्यही भएर नाम एम्फिबिया दिएको हो ओके सो रिमेम्बर यही नै हाम्रो फर्स्ट द मोस्ट इम्पोर्टेन्ट फिचर हुन्छ एम्फिबियन्स एडेप्टेड फर द बोथ ल्यान्ड एन्ड वाटर यस्तो केसमा हामी फर्स्ट क्यारेक्टर यही लेख्न सक्छौं र सेकेन्ड क्यारेक्टर्स द मोस्ट इम्पोर्टेन्ट क्यारेक्टर अफ द एम्फिबिया जुन हामी अरु क्लासमा मैले सुरुमै भनेको थिए यो सबैमा हामी डिस्कस गर्ने गर्छौं एउटा के कुरा गरेका थियौं डु यु रिमेम्बर फर्स्टमा हामी के भनेका थियौं भने यिनीहरू दुई प्रकारका हुन सक्छन् डिपेन्डिङ अपन देयर एडेप्टेसन एउटा कोल्ड ब्लडेड अर्को वार्म ब्लडेड पीसेस कोल्ड ब्लडेड थियो र यिनीहरू पनि के हुन् कोल्ड blooded animals नै हुन् cold blooded animals एउटा वर्ड हामी युज गर्छौं cold blooded को लागि इफ यु रिमेम्बर poikilothermic animals सो यिनीहरु पनि cold blooded animals हुन् व्हाट द मिनिङ अफ cold blooded यस्तो टाइपको एनिमल्स जसको बडी टेम्परेचर इन्भाइरोमेन्ट को टेम्परेचर को आधारमा चेन्ज हुन्छ त्यस्तो एनिमल्स हामी भन्छौं cold blooded animals or they are called poikilothermic animals त्यसपछि हार्ट को चेम्बर को कुरा गर्यो भने पीसेसमा दुईवटा हार्ट चेम्बर हुन्छ भने यसमा 3 चेम्बर हार्ट हुन्छन्
3 चेम्बर्ड हार्ट प्रेजेन्ट हुन्छ। अब दुईवटा चेम्बर छ भने एउटा अर्कल एउटा भेन्ट्रिकल भयो, तर 3 वटा छ भने जसमध्ये दुईवटा अर्कल्स हुन्छ, दुईवटा अर्कल्स एन्ड 1 भेन्ट्रिकल। ओके, दुईवटा अर्कल्स हुन्छ र एउटा के हुन्छ भेन्ट्रिकल्स हुन्छ। 3 चेम्बर्ड हार्ट। त्यसपछि अर्को इम्पोर्टेन्ट क्यारेक्टर कस्तो हुन्छ, बडी शेप कस्तो हुन्छ। तपाईं यदि फ्रग हेर्नु भएको छ भने फ्रगको बडी शेप कस्तो हुन्छ, एक्चुअली फ्रगमा हेड रिजन हुन्छ जहाँ आँखा हुन्छन्, माउथ पार्ट हुन्छ र पछाडिको जुन पुरै पार्ट हुन्छ त्यसलाई हामी के भन्छौँ, ट्रङ्क भन्छौँ, जसमा नेक रिजन एब्सेन्ट हुन्छ। सो बडी इज डिभाइडेड इन्टु हेड एन्ड ट्रङ्क रिजन। दुईवटा रिजनमा मात्रै यिनीहरूको बडी डिभाइड हुन्छ, हेड एन्ड ट्रङ्क, नेक रिजन एब्सेन्ट हुन्छ। त्यसपछि अर्को इम्पोर्टेन्ट क्यारेक्टर जस्तै फ्रगको इक्जाम्पल लियो भने स्किन, यिनीहरूको स्किन रफ हुन्छ, स्किन इज रफ एन्ड मोइस्ट। स्किन रफ र के हुन सक्छ, मोइस्ट हुन सक्छ। यस्तो किन हुन्छ, मोइस्ट स्किन कहिलेकाहीँ रिस्पिरेसनमा हेल्प गर्छ, रिस्पिरेसनको लागि। र यसैको साथमा यदि हामी रिस्पिरेसनकै कुरा गर्यौं भने रिस्पिरेसन केबाट गर्छन् यिनीहरू, सो यिनीहरूको रिस्पिरेसन डिफरेन्ट फेज अफ द लाइफमा डिफरेन्ट हुन्छ। जस्तै रिस्पिरेसनमा टेडपोल कन्डिसनमा, इन केस अफ द टेडपोल कन्डिसनमा, टेडपोल कन्डिसन छ भने गिल्सबाट रिस्पिरेसन गर्छन्, र यदि ल्यान्डमा छन् भने यिनीहरू त्यसपछि स्किनबाट गर्न सक्छन् और लङ्सबाट रिस्पिरेसन गर्न सक्छन्। ओके, देन आफ्टर अर्को इम्पोर्टेन्ट क्यारेक्टरमा जस्तै हामी जहिले पनि इन्भर्टिब्रेट पढ्ने बेला पनि र अहिले पनि हामी लोकोमोसनको कुरा गर्छौँ, यिनीहरू एक ठाउँबाट अर्को ठाउँमा कसरी जान्छन् त। जस्तै फिसको कुरा हामी गरेका थियौँ, फिसमा फिन्स भनेका थियौँ, फिन्स अ पेयर फिन्स फर द लोकोमोसन, र यिनीहरूमा एउटा स्पेसलाइज्ड स्ट्रक्चर फर्स्ट टाइम जुन डेभलप हुन्छ त्यो भनेको लिम्स हुन्छ। लिम्स, यहाँबाट खुट्टा, हात खुट्टा बनिसकेको हुन्छ। अहिलेसम्म हामी जति पनि क्लासेस अफ एनिमेलिया पढेका छौँ, पोरिफेरादेखि लिएर पिसेसम्म कहीँ पनि हामी खुट्टाको कुरा गरेको छैनौँ, र फर्स्ट टाइम एम्फिबियामा आएर लिम्स डेभलप हुन्छ। लिम्समा पनि पेन्टाड्याक्टिल लिम्स, यो पनि एउटा याद राख्नुपर्छ, पेन्टाड्याक्टाइल आर ड्याक्टिल लिम्स हुन्छ। के हो यसको मिनिङ, पेन्टाड्याक्टिल लिम्स? अब पेन्टाको मिनिङ थाहा छ, पेन्टा मिन्स 5, पेन्टागन पढ्नुभयो होला पक्कै पनि, र हामी क्लास 10 कै साइन्समा पढ्छौँ केमिस्ट्रीको हाइड्रोकार्बन्समा। पेन्टा मिन्स 5। डक्टाइल, यस्तो यिनीहरूको खुट्टामा 5 वटा औला हुन्छ, खुट्टामा 5 वटा औला, पेन्टाड्याक्टाइल लिम्स, 5 वटा लिम्स हुन्छ। तर एउटा कुरा के जान्नुपर्छ, यिनीहरूमा लिम्स हुन्छ, फिङ्गर्सहरू हुन्छन्, तर क्लज एब्सेन्ट हुन्छ, नेल जुन हुन्छ एब्सेन्ट हुन्छ। लिम्स बट क्लज आर एब्सेन्ट। यो हामी रेप्टाइलियासँग डिफ्रेन्सिएट गर्न सक्छौँ, त्यसको लागि मैले लेखिदिएको छु, क्लज आर एब्सेन्ट। नेल, यस्तो नेलहरू, लामो लामो नेलहरू एब्सेन्ट हुन्छन्, त्यसलाई हामी क्लज भन्छौँ। सो यसरी लिम्सको रूपमा पेन्टाड्याक्टिल लिम्स हुन्छ, बट क्लज आर दि एब्सेन्ट। लास्टमा रिप्रोडक्सनको कुरा गर्यो भने हाउ दे रिप्रोड्युस, सो यिनीहरू रिप्रोडक्सन गर्नको लागि फेरि कम्प्लिटली ओभिपेरस नै हुन्छन्। ओभिपेरस भनेको योभन्दा अगाडि क्लासमा भनेको थिएँ, ओभी भनेको एग लेइङ एनिमल्स हुन्, र एग लेइङ एनिमल्स भएपछि फर्टिलाइजेसन के हुनुपर्छ, फर्टिलाइजेसन इज एक्सटर्नल। फर्टिलाइजेसन जहिले पनि के हुन्छ यिनीहरूमा, एक्सटर्नल हुन्छ। र स्किनको कुरा गर्दाखेरि एउटा टोड भन्ने हुन्छ, लाइक फ्रग जस्तै हो, टोड हो, तर तिनीहरूको स्किन पोइजनस स्किन हुन्छ, किनभने मोइस्ट स्किनको एउटा क्यारेक्टर के हुन्छ भने तिनीहरूमा स्किनमा ग्ल्यान्ड्सहरू प्रेजेन्ट हुन्छ, र द्याट कुड बी पोइजनस इन नेचर। सो फर्टिलाइजेसन इज
एक्सटर्नल ओभिपेरस। लास्टमा एक्जाम्पलको कुरा गर्यो भने द मोस्ट एक्जाम्पल फेमस एक्जाम्पल इज फ्रग, देन आफ्टर toad, third one is salamander. ओके, यिनीहरू एक्जाम्पल्स हुन् केको एम्फिबियाको। सो माय डियर स्टुडेन्ट्स, एम्फिबियाको केसमा के जान्नुपर्छ? फर्स्ट थिङ इज डबल लाइफ, दे लिभ इन वाटर एज वेल एज इन ल्यान्ड। त्यसपछि दे आर दि कोल्ड ब्लडेड एनिमल्स। हार्ट 3वटा चेम्बर हुन्छ। देयर आर 3 चेम्बर्स अफ दि 3 चेम्बर्स इनसाइड दि हार्ट। र स्किन रफ हुन्छ र मोइस्ट हुन्छ, मोइस्ट स्किन फर दि रेस्पिरेसन। ओके, अर्को कुरा यही रेस्पिरेसनको कुरा गर्यो भने रेस्पिरेसनमा यदि ट्याडपोल कन्डिसनमा छन् भने गिल्सबाट, ल्यान्डमा छन् भने स्किन र लङ्सबाट। र प्रेजेन्स अफ पेन्टाडेक्टिल लिम्स विदाउट क्लज इज अल्सो वान अफ द इम्पोर्टेन्ट क्यारेक्टर अफ द एम्फिबिया। सो after the amphibia, let's talk about the next class, that is reptilia. Okay, so my students, let's talk about the third number class, that is reptilia. Class reptilia. Okay, biology मा हामी अरु नामहरु पढ्ने बेलामा त्यसलाई आज कुन भाषाबाट आएको शब्द हो त्यसको आधारमा हामी त्यसको इम्पोर्टेन्ट क्यारेक्टर्सहरु निकाल्ने गर्छौं। जस्तै एम्फिबियामा डबल लाइफ भनेको थियौं, त्यस्तै यो एक्चुअली ल्याटिन भाषाबाट आएको शब्द हो। ल्याटिन भाषाबाट आएको शब्द हो, जुन एक्चुअल शब्द के हो? रेप्री। रेप्री, जसको मिनिङ के हुन्छ? टु क्रल। क्रल, टु क्रल। नेपालीमा भन्यो भने घस्रेर हिड्ने जनावर। यसैले हामी टु क्रीप पनि भन्न सक्छौं, or टु क्रीप। द्याट्स वाइ यिनीहरूको नामबाट के थाहा हुन्छ भने, र यसैबाट हामी फर्स्ट क्यारेक्टर लेख्न सक्छौं, दे आर crawling or creeping animals. Creeping animals. Crawling or the creeping animals. यिनीहरू हिड्ने बेलामा यिनीहरूको पछाडिको भाग, टेल रिजनको भाग जमिनसँग टच भएर जान्छ, त्यही भएर क्रीप गर्छन्, क्रल गर्छन्। जस्तै स्नेकको एक्जाम्पल लिन सकिन्छ, लिजार्डको एक्जाम्पल लिन सकिन्छ, घरियालको एक्जाम्पल लिन सकिन्छ। These are the some animals when they walk or run, their body part is landed on the ground. That's why called crawling or the creeping animals. So यहीबाट यिनीहरूको फर्स्ट क्यारेक्टर आउँछ, यिनीहरू घस्रेर हिड्छन्, क्रल गर्छन् र क्रीप गर्छन्। ओके, अर्को इम्पोर्टेन्ट क्यारेक्टरहरुमा हामी के जान्नुपर्छ भने, लाइफ अलवेज स्टार्ट फ्रम दि वाटर। स्पिसिज कम्प्लिटली पानीमा बस्थे, टोटल्ली डिपेन्डेन्ट अपन दि वाटर। त्यसपछि एम्फिबिया आयो। एम्फिबियामा डबल लाइफ छ, एम्फी डबल लाइफ छ, पानीमा पनि बस्ने, ल्यान्डमा जमिनमा पनि बस्ने। बट reptilians are the first vertebrates which are completely or totally adapted for the dry lands. जुन कि फर्स्ट एनिमल्स हुन् जुन जमिनमा कम्प्लिटली बस्न सक्छन्। ओके, फर्स्ट एनिमल्स एडेप्टेड फर दि ल्यान्ड। अब तपाई फेरि भन्नुहुन्छ जस्तै क्रोकोडाइल्सहरु पानीमा पनि बस्छन्। यस, दे डु, तिनीहरु पनि पानीमा बस्छन्, तर यिनीहरु ल्यान्डमा पुरै आफ्नो लाइफ कम्प्लिट गर्न पनि सक्छन्। ओके, सो दे आर दि ट्रु ल्यान्ड एनिमल्स भन्न सकिन्छ। त्यसपछि अर्को इम्पोर्टेन्ट क्यारेक्टर्सहरु कुरा गर्यो भने स्किन। यिनीहरुको स्किन कस्तो हुन्छ? सो स्किन इज टफ। स्किन कस्तो हुन्छ? टफ स्किन हुन्छ, जुन कि केबाट कभर्ड हुन्छ भने कभर्ड विथ हर्नी स्केल्स। कभर्ड विथ हर्नी स्केल्स। जस्तै क्रोकोडाइलको एक्जाम्पल लियो भने क्रोकोडाइलको स्किनमा स्केल्सहरु हुन्छन्, एकदमै टफ स्केल्सहरु हुन्छन्, जुन स्केल प्रायसो डिफरेन्ट मटेरियल्स बनाउनको लागि युज गर्न सकिन्छ, लाइक समटाइम बेल्ट्स, ब्याग्स, सोज, जुत्ताहरु बनाउन सकिन्छ।
सो यिनीहरूको स्किन के हुन्छ एकदमै टफ हुन्छ र हर्नी स्केलबाट कभर्ड हुन्छ ओके देन आफ्टर यदि हार्टको चेम्बरको कुरा गर्यो भने यिनीहरू पनि 3 चेम्बर्ड हार्ट हुन्छ यिनीहरूमा 3 चेम्बर्ड हार्ट हुन्छ बट देयर इज एक्सेप्सन एक्सेप्सन के को छ भने क्रोकोडाइल्समा 4 चेम्बर्ड हार्ट हुन्छ 4 चेम्बर्ड हार्ट यो याद गर्नुपर्छ कहिलेकाहीँ के हुन्छ भने समटाइम्स क्विज कन्टेस्टमा यस्तो टाइमहरुमा क्वेशन्सहरु सोधिन्छ सो क्रोकोडाइल एक्चुअली रेप्टाइलियामा प्रेजेन्ट हुन्छ रेप्टाइलियाको एक्जाम्पल हो रेप्टाइलियामा 3 चेम्बर्ड हार्ट हुन्छ र क्रोकोडाइलको केसमा एक्सेप्सन हो र क्रोकोडाइलको केसमा के हुन्छ 4 चेम्बर अफ द हार्ट प्रेजेन्ट हुन्छ त्यसपछि यिनीहरूको एडाप्टेसन कुरा गर्यो भने दे आर अल्सो कोल्ड ब्लडेड एनिमल्स यिनीहरू पनि कोल्ड ब्लडेड एनिमल्स नै हुन् दैट इज poikilothermic in nature their body temperature changes with the temperature of the environment okay then after the next important character is like the amphibians amphibian मा हामी के भनेका थियौं भने तिनीहरूको खुट्टामा 5 वटा डिजिट प्रेजेन्ट हुन्छ फिंगर्स लाइक स्ट्रक्चर हुन्छ बट डिफरेन्स के थियो भने तिनीहरुमा क्लज नेल जस्तो स्ट्रक्चर थिएन यिनीहरुमा पनि पेन्टाडेक्टाइल लिम्स हुन्छ पेन्टाडेक्टाइल लिम्स प्रेजेन्ट हुन्छ बट विथ क्लज हुन्छ यिनीहरुमा क्लज प्रेजेन्ट हुन्छ ओके अब कतिवटा पेयर हुन्छ 2 पेयर्स अफ द पेन्टाडेक्टाइल 4 वटा हात खुट्टा भन्न मिल्छ हुन्छ र त्यो हातहरुमा 5 वटा डिजिट्स हुने र सबैमा क्लज प्रेजेन्ट हुने नेल प्रेजेन्ट हुने जस्तै क्रोकोडाइल्समा अनि लिजार्डहरुमा पनि नेल प्रेजेन्ट हुन्छ सो वी क्यान डिफरेन्शिएट बाइ दिस क्यारेक्टर पेन्टाडेक्टाइल लिम्स हुन्छ र त्यसमा क्लजहरु हुन्छ र टफ स्किन देन आफ्टर हामी यदि सास केबाट फेर्छन् लाइक ब्रीदिङ को कुरा गर्यो भने हाउ दे डु ब्रीथ सो ब्रीदिङ केबाट गर्छन् सो हामी पहिले नै भनिसकेका छौं कि लंग्सबाट यिनीहरु ब्रीथ गर्छन् अब किनभने यिनीहरुको स्किन ड्राई हुन्छ टफ हार्ड स्किन हुन्छ त्यही भएर स्किनबाट रेस्पिरेसन गर्न आर आई मीन ब्रीदिङ गर्न पोसिबल छैन सो दे अलवेज ब्रीथ बाइ द लंग्स अब बाँकी सबै क्यारेक्टर्सहरु कमन क्यारेक्टर्सहरु मैले सुरुमै भनिदिएको छु त्यसपछि हामी अर्को कुरा गर्यो भने रिप्रोडक्सनमा यिनीहरु पनि ओभिपेरस एनिमल्स नै हुन् दे आर दि ओभिपेरस दैट इज एग लेइङ एनिमल्स हुन् बट एउटा कुरा के जान्नुपर्छ भने इन केस अफ द एम्फिबिया फर्टिलाइजेसन एक्सटर्नल हुन्छ बट इन केस अफ द reptilian the fertilization is internal यिनीहरु यूनिसेक्सुअल अर्गानिजम्स हुन् मेल र फिमेल छुट्टा छुट्टै हुन्छ र फर्टिलाइजेसन कस्तो हुन्छ इन्टर्नल फर्टिलाइजेसन हुन्छ ओके म्याटिङ हुन्छ मेल फिमेल म्याट गर्छन् सेक्सुअल इन्टरकोर्स भन्न मिल्छ जसबाट यिनीहरु रिप्रोडक्स गर्छन् ओभिपेरस हुन्छन् अण्डा दिन्छन् र यसरी यिनीहरु आफ्नो जेनेरेसन अगाडि बढाउँछन् सो माय डियर स्टुडेन्ट्स के जान्नुपर्छ भने रेप्टाइलियाको केसमा रेप्टाइलिया भनेको क्रलिङ एनिमल्स आर क्रीपिङ एनिमल्सहरु हुन् स्किन जान्नुपर्छ टफ हार्ड स्किन हुन्छ जुन कि हर्नी स्केल्सबाट कभर्ड हुन्छ ठुलो ठुलो लार्ज स्केल्स भन्न मिल्छ हार्ट 3 चेम्बर्ड क्रोकोडाइल इज द एक्सेप्सन जसमा 4 चेम्बर्ड कोल्ड ब्लडेड एनिमल्स नै हुन् यिनीहरुको पनि ब्लड कोल्ड हुन्छ त्यसपछि पेन्टाडेक्टाइल लिम्स र विथ क्लज हुन्छ अर क्लड एनिमल्स भन्छौं हामी ब्रीदिङ लंग्सबाट हुन्छ अण्डा दिने ओभिपेरस एनिमल्स बट फर्टिलाइजेसन इज internal so these all are the differentiating characters of the class reptilia okay then after यदि हामी body divide को कुरा गर्यो भने जस्तै हामी in case of the यो भन्दा अगाडिको क्लासमा एम्फिबिया मा के भनेछौं बडी मा दुईटा पार्ट हुन्छ एउटा हेड रिजन अर्को ट्रंक रिजन
बट इन केस अफ दि यदि हामी रेप्टाइलियाको कुरा गर्यो भने यिनीहरूको बडी 4 पार्टमा डिभाइड हुन्छ। एउटा फर्स्ट पार्टलाई हामी हेड रिजन भन्छौँ, त्यसपछि सेकेन्डमा नेक रिजन प्रेजेन्ट हुन्छ, थर्डमा यिनीहरूमा ट्रङ्क रिजन र लास्ट पार्ट के हुन्छ टेल रिजन। यसरी बडी 4 वटा पार्टमा डिभाइड हुन्छ, हेड, नेक, त्यसपछि ट्रङ्क र लास्टमा के हुन्छ टेल रिजन प्रेजेन्ट हुन्छ। लास्टमा हामी यदि इक्जाम्पल्सको कुरा गर्यो भने व्हाट आर द इक्जाम्पल्स अफ द रेप्टाइलिया। एउटा कुरा जस्तै हामी पेन्टाडेक्टाइल लिम्सको कुरा गरेका छौँ, पेन्टाडेक्टाइल लिम्स, तर यहाँ पनि एक्सेप्सन छ। जस्तै स्नेकमा कुनै पनि लिम्स हुँदैन, अब्सेन्ट हुन्छ। स्नेकमा के हुन्छ लिम्स एब्सेन्ट हुन्छ। सो एक्सेप्सनको हामी कुरा गर्यो भने साइन्सलाई नै एक्सेप्सनल सब्जेक्ट भन्छौँ, जहाँ पनि कहीँ न कुनै एक्सेप्सन प्रेजेन्ट हुन्छ। इक्जाम्पल्समा जति पनि लिजार्ड्सहरू छन्, लिजार्ड्स आर द इक्जाम्पल। देन आफ्टर हामी क्रोकोडाइल भनिसकेका छौँ, क्रोकोडाइल्स आर द इक्जाम्पल्स। अर्को घरियाल्स आर द इक्जाम्पल। Then after tortoise is the example, tortoise, कछुवा is the example। यो सबै इक्जाम्पल के को हो क्लास रेप्टाइलियाको इक्जाम्पल्सहरू हो। सो माई डिस्टेन्स दिस इज अल अबाउट दी क्लास रेप्टाइलिया। सो यो क्लासमा हामी दुईवटा भर्टिब्रेट्सको दुईवटा क्लासेसको बारेमा स्टडी गरेका छौँ, एउटा क्लास एम्फिबिया र अर्को क्लास रेप्टाइलिया। सो माई स्टुडेन्ट्स यसरी नै हामी बाँकी रहेको दुईवटा क्लासको बारेमा पनि स्टडी गर्नेछौँ आउने क्लासमा। र what I want to say to you, please subscribe the channel, share with your friends, like it, and there is a pages in TikTok and Facebook as well. You can also share with your friends from there and you can like as well. And if you have any kinds of the problem, कुनै पनि किसिमको साइन्समा प्रब्लम छ भने कुनै पनि लेभलमा you can comment me, or कुनै पनि अर्को जुन च्याप्टर डिफिकल्ट लाग्छ साइन्सको केसमा त्यो पनि तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। हामी डेफिनेटली नै त्यो च्याप्टरको बारेमा स्टडी गर्ने गर्छौँ। सो प्लिज सब्सक्राइब द च्यानल, शेयर विथ योर फ्रेन्ड्स, एन्ड थ्याङ्क यू फर वाचिङ। सी यू इन द नेक्स्ट भिडियो।